नमस्कार, द टक्समा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता जमुना पौजेल। आज पनि हामीसँग हुनुहुन्छ छुट्टै हाम्रो यो दसैँ नजिकै गरेको दसैँको विशेष गरी फोकस गरेर हामीले ल्याएका छौँ लुम्बिनी प्रदेश प्रमुख प्रहरीका डिआइजी साहब आदरणीय कुबेर कडायतज्यूलाई हाम्रो स्टुडियोमा स्वागत छ। यहाँलाई हस् धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ हजुर। ध्याय साहब, यहाँलाई विशेष गरी म अहिले विशेष दसैँ नजिकै गरेको हुनाले म चाडपर्वकै बारेमा यहाँलाई विशेष सोध्न चाहन्छु। पाँच नम्बर प्रदेशमा जति पनि यहाँहरू जिल्ला जिल्लामा गएर जति पनि बुझ्नु भएको छ, यहाँले अहिलेको यो शान्ति सुरक्षाको अवस्था कस्तो बुझ्नु भएको छ, कस्तो छ? यो पाँच नम्बर प्रदेश चाहिँ एउटा बोर्डरको छेउमा पनि परेको भएर धेरै निकायहरू पनि छन् होइन, त्यसले गर्दा चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो छ? यस्तो छ, ठ्याक्कै समग्र सुरक्षाको अवस्था भन्यो भने सन्तोषजनक छ भन्दा हुन्छ एउटा सवालमा। तर यो लुम्बिनी प्रदेश आफैमा विविध यसो सांस्कृतिक हिसाबले, राजनैतिक हिसाबले, आर्थिक हिसाबले अथवा जमिनको हिसाबले पनि भन्यो, भूगवानोटको हिसाबले पनि अलिक विविध भएको हो। यो तराई पनि छ, एक किसिमको भित्री मधेश पनि छ, त्यसपछि पहाड पनि छ, अझ हिमाली श्रृङ्खला भएको रुकुम पूर्वी भाग पनि छ। त्यसैले यो ठाउँ अनुसारको शान्ति सुरक्षाका कुराहरूमा हामीले ठाउँ अनुसार प्रहरी परिचालन गर्ने छ। यद्यपि नेपाल प्रहरीको मूल काम अथवा कर्तव्य भनेको चाहिँ अपराध अनुसन्धान शान्ति सुरक्षा नै हो। तपाईँले अघि भने जस्तो अब नजिकै गर्दै चाडपर्व त सुरु भइसक्यो, विशेष गरी दसैँ तिहार छठ लगायतमा चाहिँ हामी हरेक वर्ष बेग्लै हरेक जिल्लाले जिल्लाभित्र पनि आफ्नो चौकी जहाँ जहाँ प्रहरी चाहिँ युनिटहरू छ तिनीहरूले चाहिँ आफ्नो एरियाको विगतमा भएका विगतमा भएका घटना परिघटना अथवा अपराधसँग रिलेटेड इस्युहरू अथवा अन्य जे पनि इस्युहरू छन् त्यसलाई मध्यनजर गरेर आगामी चाडपर्वको चाहिँ हामी सुरक्षा योजना बनाउँछौँ। के कस्ता छन् त यहाँको तयारीहरू? त्यो त्यही म त्यही भन्दैछु, त्यो सुरक्षा योजना नेपालभरि बन्छ। अब हामीले प्रदेशको हिसाबले जिल्लाभरि बनाउँछ, जिल्लाभरि बनेपछि हामीले प्रदेशले चाहिँ उ गर्छौँ, यसलाई हामीले क्लोजली मोनिटरिङ हामीले पनि मोनिटरिङ गर्छौँ। पहिलाका जिल्लाले त आफ्नो हिसाबले गर्छ, जस्तो मैले अघि पनि भने अब रुकुम रोल्पातिर दसैँको बेला चाहिँ फरक ढङ्गका क्रियाकलापहरू होलान्, तराईतिर चाहिँ फरक होला, अथवा धार्मिक हिसाबले यदा कदा अलिकति कहिलेकाहीँ सानातिना झिना मसिना चाहिँ कठिनाइहरू अथवा हाम्रो भाषामा चाहिँ अलिअलि द्वन्द्वतिम निन्तिन सक्छ कि भन्ने खालका जिल्लाहरूमा हामी त्यही किसिमको चाहिँ परिचालन अथवा त्यही किसिमको चाहिँ व्यवस्थापन गर्छौँ। भन्नाले कस्तो क्राइटेरियामा पर्छ? होइन, जस्तो कहिले काहीँ भनौँ न दुईटा बेग्लै बेग्लै संस्कृति भएका समुदायहरू एउटै बस्छ नि, हामी त विभिन्न खालका बस्छौँ एउटै जिल्लामा अथवा क्लोज रेन्जमा बस्छु, एउटाको चाहिँ रथयात्रा जाँदै गर्दा अर्कोको चाहिँ अर्को यात्रा जाँदै गर्दा बिचमा चाहिँ कहिलेकाहीँ एक आपसमा ठोक्किने अथवा त्यस्तो किसिमको हुन्छ, त्यो भनेको शान्ति सुरक्षाका हिसाबले त हामीलाई त समस्या आउँछ। त्यसैले हो यस्ता चिजहरू जस्तो तपाईँहरूलाई चाहिँ भनौँ न अस्ति अब पाल्पामा मात्रै के भयो त मेला लाग्छ, अस्ति यात्रा भयो जहाँ राष्ट्रपति सम्मान्य राष्ट्रपतिज्यू आउनुभयो, त्यहाँ तिन किसिमको रथहरू आउँछन्। त्यो तिनटै रथ एकैचोटि जान खोज्छन्, एकैचोटि जाँदाखेरि त्यहाँ कन्फ्लिक्ट हुने सम्भावना हुन्छ। त्यसैले त्यसका व्यवस्थापन भनेको टाइमका व्यवस्थापन होइन, अनि मान्छेको व्यवस्थापन, रुटको व्यवस्थापन, यी चिजहरू चाहिँ धेरै चिजहरूले चाहिँ असर गर्छ यस्ता चिजहरूलाई। र अनि अर्को कुरो, यही बेला चाहिँ हाम्रो त बोर्डर जिल्लाहरू छवटा बोर्डर नाका जिल्ला छन्, यद्यपि दाङमा खासै बोर्डर त्यति राम्रो सुचारू छैन, अरू पाँचै जिल्लामा नेपालगञ्जको लगभग नजिकै पर्यो होला होइन, नेपालगञ्ज बोर्डर छवटै जिल्लामा छ, हाम्रो सबैसँग जोडिएका बोर्डरै छ भन्सार छ भनौँ न, दाङको भन्सार अलिकति सुस्त अवस्थामा छ, थोरै छ, अरू भन्सारहरू अथवा अरू जिल्ला जुन हाम्रो छिमेकी भारतसँग जोडिएका जिल्लाबाट यही दसैँको मौकामा गएर तस्करी हुन सक्ने, अनि त्यसपछि त्यहीमा विस्फोटक पदार्थ अथवा तिहारलाई लक्षित गरेर पटका सटका यस्ता चिजहरू जो नेपाल सरकारले अथवा कानुन त बन्देज गरिएका, अब यस्तैकै मौका उठाएर त्यही चाडपर्वको हिसाबले मौका उठाएर चाहिँ अब हामी एउटा अर्को शब्दमा भन्ने भने एन्टी सोसियल एक्टिभिस्ट भनौँ न, जसले समाजमा गलत क्रियाकलापहरू अप्नाइरहनलाई चाहिँ उद्घृत हुन्छन्, त्यस्ता समूहहरूले फाइदा उठाउने सम्भावना धेरै हुन्छ। त्यसैले यी कुराहरूलाई पनि लक्षित गरेर हामीले सुरक्षा योजना बनाएका छौँ र त्यो सबै जिल्लामा चाहिँ अब लागू हुन्छ क्रमशः 16 गतेदेखि भनौँ न। दसैँ तिहारको लक्षित गरेर जुन पटेकाहरू ल्याइन्छ भन्नुभयो होइन, यो कुरा चाहिँ विशेष गरी नेपाल प्रहरीलाई पनि एउटा दसैँ आए जस्तै हुन्छ अरे भन्ने सुनेको छ कि त्यो साँच्चै हो त? त्यस्तो कारवाही गरिन्छ?
नेपाल प्रहरी पनि नेपाल भित्रकै एउटा समुदायको व्यक्ति भित्र पर्छ, नागरिक हो। हिजो हामी जागिर नखाँदा हामी पनि नागरिक थियौँ, कसैको छोरा, कसैको बुहारी, कसैको केही होला अथवा कसैको आमा बाउ पनि हुनसक्छ। त्यसलाई स्वाभाविक हिसाबले दसैँ दसैँ नै हो, सबैलाई दसैँ हो, हिन्दूहरूको महान चाड। तर त्यसको अर्थ के हो भने हामी दसैँ हामी आफ्नै घरभित्र मनाउँछौँ, भनेको कार्यालयभित्रै मनाउँछौँ दसैँ, किनभने दसैँको बेला हाम्रो बढी ड्युटी हुन्छ। किनभने आम नागरिकलाई सुरक्षा दिने, आम नागरिकका चाडपर्वहरूलाई चाहिँ सुरक्षित ढङ्गले चाहिँ मनाउन पाउने सौहार्द किसिमको वातावरण बनाउनेमा सबैभन्दा पहिलो महत्त्वपूर्ण भूमिका नेपाल प्रहरीलाई जिम्मेवारी दिएको छ। त्यसैले हामी दसैँ आयो भनेर ताला अफिसमा ताला लगाएर घर जाने त परिस्थिति हुँदैन। हामीले हाम्रै कार्यालयमा दसैँ मनाउँछौँ। हामी सबै संस्कार संस्कृतिहरू सम्भवतः अन्य व्यक्ति समुदायभन्दा हामी कम गर्दैनौँ जस्तो लाग्छ। होइन डिआई साहब, कस्तो कुरा भयो भने निकायमा जुन हामी भन्छ निकायतिर जान्छौँ होइन, दसैँ तिहारमा चाहिँ विशेष गरी चाहिँ नेपाल प्रहरीलाई चाहिँ एकदमै दसैँ आए जस्तो हुन्छ भन्न खोजेको चाहिँ उहाँहरू आफै नै यो पटेकाहरूको उसमा चाहिँ सपोर्ट गरिराख्नु भएको छ भन्ने अवस्था छ, त्यो के हो त? होइन, त्यो गलत हो, त्यो स्वरै आमा गलत हो। किनभने एउटा कुरो चाहिँ अब टिका टिप्पणी के भयो, पत्रिकामा कसले के बोल्यो अथवा कुन युट्युब अथवा अर्को चाहिँ रिलमा के आयो भन्नेमा चाहिँ हामी पटेका आम नागरिकको घरमा हुँदैन, तर उहाँहरूकै घरमा चाहिँ हुन्छ भन्ने पनि सुन्छ। छैन छैन, त्यो हाम्रो घरमा त छैन, अथवा मसँग चाहिँ काम गर्ने कसैको घरमा चाहिँ तपाईँले पत्ता लगाउनुहोस्, त्यो छैन, त्यो हुँदै हुँदैन। किनभने हामी त्यो सरकार राख्दैनौँ, हाम्रो मेन उद्देश्य के हो त्यसलाई हो कि हेर्ने। अब त्यसको अर्थ सबै पुलिस एकदम तपाईँले भने जस्तो अर्को शब्दमा भने दुधले नुहाएका छन् भनेर मैले 100% ग्यारेन्टी त नदिउँला, तर प्रहरी के हुनुपर्छ जरुरी छ भने उसलाई दिएको जिम्मेवारीप्रति ऊ व्यावसायिक भन्न जरुरी छ, आफ्नो धर्म व्यवसाय हिसाबले निर्वाह गर्न जरुरी छ। प्रहरीभित्रै लोभ लाभ देखाइयो कि जस्तो लाग्छ कि प्रहरीहरू नै कतिपय चाहिँ 100 रुपियाँमा पनि उहाँले चाहिँ धेरै ठुलो गल्तीहरूलाई पनि छुट दिनुभएको छ 100 रुपियाँमा पनि। त्यो मैले अघि भने सबै सबै भागीदारी बन्न सक्नुहुन्न र हामी सबै धेरै कारवाही गरेका छौँ। तपाईँलाई म आएपछि पनि मैले जिल्ला अथवा व्यक्तिको नाम लिँदा त्यति उपयुक्त नहोला, किनभने जिल्लाको आफ्नो आफू किसिमको चाहिँ प्रेस्टिज हुन्छ, व्यक्तिको पुरै हुन्छ। सानसानो यस्ता लोभ लालचमा फसेका, आफ्नो गर्ने जिम्मेवारीबाट चाहिँ अलिकति विमुख भएका व्यक्तिहरू थुप्रै अहिले पनि 10-15 जना त निलम्बनमै छन्, भनेको अन्डर इन्भेस्टिगेसन, निलम्बनमा छन्। कतिपयलाई चाहिँ हामीले विभागीय कानुनी कारवाही नसिहत दिने कुरा होला, त्यसको तलब वृद्धि रोकिने कुराहरू होला, होइन, सामान्य सचेत गराउने कुरा होला, उसको चाहिँ गल्तीको अथवा अपराध भनौँ न, निष्कासन त गर्नु भएको छैन त कारवाहीमा चाहिँ, कति त निष्कासन पनि भएको छन् नि, कति त जागिरै हात धुनुपर्ने परिस्थिति पनि हुन्छ, त्यो भएको छ। त्यसैले हामी तपाईँलाई चाहिँ एउटा कुरो चाहिँ के जानकारी गराउँ भने तपाईँ मार्फत नेपाल प्रहरी सङ्गठन यस्तो हो, सबैभन्दा सधैँ सबैभन्दा छिटो सबैसँग नजिक हुन सक्ने सङ्गठन भनेको यही हो। चाहे विभिन्न परिवर्तनका घटनालाई लिनुहोस् होइन, चाहे विभिन्न परिस्थिति हुने बित्तिकै चाहिँ उसको प्रस्तुतिका कुरा लिनुहोस् होइन, चाहे तराईमा बसेको एउटा तराईवासी मान्छे पहाडमा ड्युटी गरेको अवस्था, भनेको विभिन्न कल्चरमा काम गरेको अथवा वातावरणमा काम गरेको अवस्था हो, पुलिस भएर काम गर्छ, उसले आफ्नो धर्म निर्वाह गर्छ। जस्तै अघि भर्खरै भन्नुभयो आम नागरिकको लागि जति बेला पनि प्रहरी अगाडि छ होइन, तर हामीले प्रहरीहरूलाई चाहिँ एउटा ओकेटोकेको व्यवस्था पनि गर्न सकेका छैनौँ नि त, किनभने हामी नागरिकलाई नै केही पर्यो भनेदेखि त फोन गरेको 1 घन्टामा अथवा 1.5 घन्टामा आइदिनुहुन्छ, त्यो के कारण त? होइन, यो त 1 घन्टा 1.5 घन्टा त सम्भवतः अब टाढा त्यस्तो डिस्टेन्सका हिसाबले कहिले काहीँ कस्तो हुन्छ भन्ने आधारहरू केही छैन। होइन, मैले ठ्याक्कै भने अब अहिले हामीले त 2 अभियान चलाउँदैछौँ यो प्रदेशमा, एउटा अभियान सँगसँगै चलाउने हामीले विगतदेखि अलिकति हल्का सुरु पनि गरिसकेका छौँ। एउटा अभियान भनेको सुरक्षित गाउँ सहर प्रदेश प्रहरीको रहर, हाम्रो चाहिँ मूल उद्देश्य यो हो भन्ने हिसाबले चाहिँ हामी यतातिर चाहिँ अब लक्षित हुनुपर्छ सबै प्रहरी भन्ने हिसाबले एउटा प्रदेशले नै यो एउटा अभियान चलाउँछ। अर्को ट्राफिकको अहिले जुन दिनदिनै दुर्घटनाहरू धेरै बढ्ने, मानवीय क्षति धेरै हुने, धेरै आर्थिक हिसाबको पनि क्षति हुने, होइन, सचेतनाको लागि सुरक्षित सडक, अनुशासित सडक प्रयोगकर्ता, यसलाई चाहिँ म्यासिभ रूपमा लिनुपर्छ भनेर हामीले यो 2 अभियान सँगसँगै चलाउँदैछौँ, सडकमा पनि हाम्रो चाहिँ सुरक्षाका हिसाबले पनि। तपाईँले भने जस्तो साधन स्रोतको कुरो, जस्तो मैले एउटा इक्जाम्पल आम नागरिकहरूले चाहिँ भनेको टाइममा चाहिँ त्यो सुरक्षा पाएको अवस्था छैन, मैले यसलाई यसरी भन्दा उपयुक्त हुन्छ, अब सुविधा छैन भन्यो भने देशको परिस्थिति
देशको अवस्था अनुसार केही हदसम्म साधन स्रोत नदिएको चाहिँ भन्न मिल्दैन होइन त्यो छ अब एउटा गाडी हुन्छ त्यो पनि पुरानो होला होइन कतिपय अवस्थामा धकेल्नुपर्ने गाडी हुनसक्छ र ठाउँ कति हुन्छ त्यसले हेर्नुपर्ने एरिया धेरै ठुलो हुन्छ अथवा सहर बजारतिर हेर्ने हो भने त झन् है बुटोलमा हेर्ने हो भने दुईवटा गाडी होला त्यसले जो माथिदेखि लिएर यता परासीको बोर्डरतिर यता चाहिँ तलसम्म आफ्नो बोर्डरतिर हेर्नुपर्छ एक ठाउँबाट त्यहाँ घटनामा गएको पुलिस फेरि अर्को घटनामा जाँदा त्यसलाई केही समय त लाग्ने नै भयो स्वाभाविक हिसाबले होइन तपाईँले भने जस्तो वकिटोकीको पनि पर्याप्त मात्रामा छैन होइन साधन स्रोत भनेको गाडी गाडीसँग चाहिँ जोडिएका अरू चिज पनि हुन्छ नि धेरै फ्युलका कुराहरू होला त्यसलाई मर्मतका कुराहरू होला ती कुराहरू त्यो पनि छैन अर्को कुरो हाम्रो अहिलेको आवश्यकता अथवा समाजको बढ्दै गएको जनसङ्ख्या यी अपराधका क्रियाकलापहरू चेन्ज ट्रेन्डमा चेन्ज भएका क्रियाकलाप अनुसार दक्ष जनशक्तिको पनि अलि अभाव छ र त्यसपछि जनशक्तिकै पनि कमी छ तपाईँलाई चाहिँ यही प्रदेशमा मात्रै पनि अझै हामीले चाहिँ हाम्रो अनुसार सामान्यतया हेर्ने हो भने यो प्रदेशभित्र एकजना प्रहरीले चाहिँ 600 नागरिकको चाहिँ रक्षा गर्नुपर्छ एकजना प्रहरीले भागमा 600 हेर्नुपर्ने हुन्छ होइन एकजना ट्राफिक प्रहरीले चाहिँ 5 किलोमिटरभन्दा बढी सडक हेर्नुपर्ने परिस्थिति त्यो छ र चौकीलाई थुप्रै नयाँ चौकीका मागहरू आइरहेछन् होइन थुप्रै चौकीहरू जुन चौकी यी प्रकार छ त्यसलाई त्यो अपग्रेड गर्नुपर्ने त्यसलाई बढाउनु पर्ने जस्तो एउटा एक्जाम्पल पाल्पाको रामपुरमा डिएसपी चाहियो किनभने बेग्लै जिल्ला जस्तो छ टाढा छ इन्स्पेक्टरले चाहिँ भएन भन्ने माग आएको छ अथवा यी पनि तपाईँले चाहिँ देख्नुहुन्छ रूपन्देहीमा पनि चौकीमा चाहिँ त्यहाँको अपराध त्यहाँको जनसङ्ख्या त्यहाँको वस्तुस्थिति हेरेर हामीले चाहिँ दरबन्दी चौकीको 7-8 जनाको 80 चौकी हो तर हामीले इन्स्पेक्टर राखेका छौँ त्यसको त्यसको वस्तुस्थिति अपराध हरेक क्रियाकलापलाई मध्यनजर गर भने अब त्यो इन्स्पेक्टर त अन्तबाट ल्याउनु पऱ्यो नि त्यो इन्स्पेक्टर अन्तको त्यो अन्त त अलिअलि घाटा लाग्यो होला नि पोथीबार भनेको त्यसरी गर्दा कमसेकम नेपालभरि होइन यस्तो छ तपाईँलाई थाहा होला विगत यो 76 सालपछि जब प्रहरी समायोजनको कुरो चल्यो त्यसपछि कुनै पनि दरबन्दी पनि थप भएको छैन नयाँ अपग्रेड पनि भएको छैन नयाँ चौकी निकासा पनि भएको छैन नयाँ अपग्रेड त गर्ने भन्ने कुरा हो नि होइन त्यो चाहिँ अब हामीले हाम्रो अब प्रदेश अथवा जिल्लागत हिसाबले समग्र नेपाल प्रहरीले चाहिँ हाम्रो आवश्यकता जनशक्तिको आवश्यकता कस्ता खालका जनशक्तिको आवश्यकता छ कतिवटा युनिटहरूलाई अपग्रेड गर्नुपर्छ होइन कतिवटा नयाँ चौकीहरू स्थापना गर्नुपर्दछ तपाईँले देख्नुहुन्छ ठाउँ ठाउँमा अस्थायी प्रहरी पोस्ट राखिरहेको हुन्छ नि त्यो अस्थायी प्रहरी पोस्टमा दरबन्दी हुँदैन ती चाहिँ त्यही जिल्लाबाट एकजना यताबाट दुईजना उताबाट तानेर भनेको तान्नु भनेको त अन्त पनि घाटा हो नि अन्त कम भयो माइनस भयो नि अनि त्यसको सँगसँगै अर्को के हुन्छ भन्दा कतिपय कर्मचारीहरू बिरामी होला कतिपय तालिममा हुन्छ अहिले पनि समग्र नेपालभरिको हिसाब गर्ने हो भने करिब 3,000 त खाली नै होला विभिन्न कारणले जागिर गएका रिटायर भएका कसैले छोडेको खाली होला त्यो पदपूर्तिको प्रक्रियामा अगाडि जाँदै गर्छ त्यो आउनलाई पनि टाइम लाग्ने हुन्छ नि त्यसले गर्दाखेरि अब मलाई लाग्छ करिब 20,000 भन्दा बढी थप गर्नु प्रहरी कर्मचारी तत्काल थप्यो भने सामान्य ल त्यो हाम्रो जुन रेगुलर मेन्टेनका कुराहरू हुन्छन् नि त्यसलाई चाहिँ अलिकति सहज हुन्छ होइन अहिले प्रदेशको हिसाबले भनौँ नेपालको चाहिँ सबैभन्दा प्रदेशमा हाम्रो दरबन्दीको हिसाबले सबै प्रदेशभित्र कार्यरत चाहिँ विभिन्न युनिटहरू 10,000+ छ होइन अहिले हामी 9,000+ प्रहरी छ त्यसमा पनि हामी दसैँको यो सुरक्षा योजना अन्तर्गत 7,000 भन्दा बढी प्रहरी चाहिँ खटाउँछौँ एउटा प्रदेशमा 10,000 दरबन्दी भएको व्यक्ति हुनुहुन्छ प्रहरीहरू प्रहरी 10,900 जति दरबन्दी छ हाम्रो प्रदेशभरिमा अलिअलि खाली पनि हुन्छ भनेपछि हामीले 7 प्रदेशको हिसाबले अनुमान गर्दा 80,000 होइन नेपाल प्रहरीको सबै समग्रसँग हेर्दा 79,500+ छ 80,000 पुग्न पुग 80,000 छ यहाँले जुन अभियानको कुरा गर्नुभयो होइन अहिले यहाँ जुन डिआइजी प्रमुख भएर आउनु भएको छ 5 नम्बर प्रदेशमा यो एउटा प्रमुखको हैसियतले भन्नुपर्दाखेरि के प्रत्येक डिआइजी साहबहरू आउनुहुन्छ आफ्नो आफ्नो अभियान लिएर आउनुहुन्छ कि जुन पहिला ल्याएको अभियानहरूलाई चाहिँ कन्टिन्यू दिनुहुन्छ के छ यस्तो हुन्छ अभियानहरू कतिपय जस्तो तपाईँले देख्नुहुन्छ
ट्राफिक प्रहरीले चाहिँ साप्ताहिक कार्यक्रम गर्छ नि, एक हप्ते जस्तो योभन्दा अलि अगाडि हामीले यहाँ पनि गऱ्यौँ, मेरो सवारी मेरो लेन भनेर एक हप्तासम्म गऱ्यौँ होइन। यस्ता चाहिँ छोटो सर्ट टर्महरूका त्यो बेला बेलामा हुने त्यो त्यसमा स्टप हुने पनि हुन्छ, अथवा पछि फेरि त्यसलाई रिपिट गर्नुपर्ने परिस्थिति पनि हुन्छ। कतिपय लङ टर्म प्रोजेक्टहरू लामो समयसम्म त्यो को कार्यालय प्रमुख आयो भन्ने कुरो हुँदैन, त्यो चाहिँ कन्टिन्यू दिनु पनि पर्ने होला कतिपय होइन। कतिपय कहिलेकाहीँ अब विभिन्न कारणले चाहिँ त्यसलाई केही होल्ड गर्नुपर्ने परिस्थिति हुनसक्छ। यी दुईवटा भनेका चाहिँ के हो भने यो चाहिँ सधैँभरि हामीसँग रिलेटेड भइरहने लङ टर्मसम्म जानुपर्ने यो फरक होला भने चाहिँ प्रस्तुति फरक हुनसक्छ होइन। योभन्दा पहिला पनि हाम्रो अभियान लिएरै आउनु भएको जस्तो लाग्छ प्रमुखले, सायद यो 79 साल 79 सालतिर जस्तो लाग्छ मलाई। यो हाम्रो नागरिक सेवा भनेर जुन नेपाल प्रहरीमा हामी गयौँ भने हामीले के सेवा पाउने त भन्दाखेरि एउटा निवेदन लेख्नको लागि चाहिँ त्यहाँनिर चाहिँ बिना पैसा तपाईँले एउटा फर्म हाम्रो फर्मेट नै पाउनुहुन्छ, त्यो फर्मेटमा पनि हामीले तपाईँलाई पैसा लिँदैन निवेदन लेख्नको लागि पनि भनेर एउटा अभियान जस्तै आएको थियो होइन। पछिल्लो अवस्थामा चाहिँ फेरि अहिले पनि छ, तर किन आम नागरिकहरूले फेरि त्यहाँ गएर एउटा निवेदनको 1000 रुपियाँ नै तिरेर चाहिँ होइन यस्तो छ अवस्था छ। त त्यो के हुन्छ भने कतिपय मुद्दाको आधार जस्तो जघन्य प्रकृतिका आधार हजुर रेप यस्ता यस्ता मुद्दाहरूको हकमा हामीले लेखिदियो भने भोलि हामीले आक्षेप आउने सम्भावना हुन्छ। प्रहरीले लेखिदियो मुद्दा भनेर विपक्षीले चाहिँ आक्षेप लगाउँछ नि, त्यो भयो भने कानुनी आधारहरू खोज्ने भएको हुनाले तपाईँहरू आफै लेखोस् भन्ने हाम्रो लक्ष्य हुन्छ। न त सामान्य दैनिक झगडाका कुराहरू होला, ठगिएका कुराहरू, त्यस्तो चाहिँ हामीसँग फर्मेट पनि छ लेख्न नजान्ने मान्छेलाई झगडाको लागि मात्रै नेपाल प्रहरीले फर्मेट निकालेको त्यो होइन, अरू पनि छ, अरू मुद्दाहरू पनि छन्। मुद्दाहरूको चाहिँ हामीसँग सबै मुद्दाको फर्मेट हुन्छ। अहिले पनि हामी इलाकामा गयौँ भने त्यहाँ बाहिर निवेदन लेखिदिइराख्नु भएको छ, पैसा तिरेर बुझाउनु पर्ने अवस्था छ लेख्ने। अब त्यो त्यो चाहिँ सेवाग्राहीको होइन, त्यो छ अहिले पनि छ, हामीले ती अहिले पनि लेखिदिएका छौँ। हामीले चाहिँ अझ तपाईँलाई चाहिँ त्यो जानोस् भनेर जस्तो रूपन्देहीजी प्रकारमा चाहिँ लोकल भाषामा चाहिँ अथवा लोकल भाषा र नेपाली भाषामा अडियोमा पनि दिन्छु, तपाईँहरूको काम पऱ्यो भने यो कामको लागि यो कोठामा जानुहोला, यो कामको लागि यो कोठामा जानुहोला भन्ने चाहिँ सूचना दिन्छौँ होइन। तपाईँ नवलपरासीमा जानुभयो भने नागरिक बडापत्र एकतिर नेपालीमा लेखेको छ, अर्कोतिर मैथिली भाषामा नागरिक बडापत्रै लेखेको छ। यी हुने त आम नागरिकलाई सेवाग्राहीलाई चाहिँ सुसूचित कसरी गराउने होइन। पछिल्लो पटक चाहिँ हामीले चाहिँ अधिकांश सबै जिल्ला र ठुल्ठुला युनिटहरूमा चाहिँ हामीले चाहिँ अपाङ्ग मैत्री बनाएका छौँ, त त्यस्तो हिँड्नै नसक्नेमा कतिपय त हामीले कार्यालयमै ह्विलचेयर राखिरहेको छु, त्यस्ता मान्छेलाई ह्विलचेयरमै भए पनि लिनुपर्छ भन्ने हिसाबले त्यो व्यवस्था पनि गरेका छौँ नि। त्यो त छ, त्यो तपाईँले चाहिँ अनुभव गर्नुहोस्, अनुगमनै गर्दा पनि हुन्छ होइन। ती किसिमका छन् ती त्यो दिने छ, तपाईँहरू बाहिरै देख्नुहुन्छ, नागरिकले बुझ्दा हुन्छ। अहिले पनि हामी त्यहाँ गयौँ भने हामी निवेदन लेख्नको लागि पैसा तिर्नु पर्दैन, पर्दैन त्यस्तो किसिमको कहीँ प्रहरीले चाहिँ नथा पाएर होइन यहाँ मिल्दैन भन्यो भने तपाईँले त्यहाँको सम्बन्धित कार्यालय अथवा त्यहाँ फाँटवालालाई सोध्यो भने उसले तुरन्त रेस्पोन्स गर्छ, त्यसमा पर्दैन। अगाडि नबुझाइएको हो कि फेरि बाहिरी फाँटमा जति बस्नु भएको हुन्छ उहाँले चाहिँ एकदम त्यो हारालुच भएर निवेदन लेखिराख्नु भएको हुन्छ, किन उहाँलाई जानकार छैन नेपाल प्रहरीले नै यो चाहिँ काम गर्छ हामीले बाहिर होइन। हामीले त हामी त कमसेकम हरेक जिल्ला प्रहरी कार्यालय यहाँहरूकै अगाडि उहाँहरूले चाहिँ बगैँचा पैसा लिएर निवेदन लेखिरहने, त्यसलाई किन अलाउड दिनुभएको छैन? निवेदन लेख्न पाइदैन पब्लिकलाई अथवा त्यसो वकिलले त बहस गर्न पाउँदैन भन्न त पाइएन नि। लेखन दासको त कामै लेखन, उसले त सरकारसँग अथोरिटी लिएर राजस्वलाई राज्यलाई कर तिरेरै ऊ लेखन दास भन्ने हो नि, उसको व्यवसाय चाहिँ होइन। हामीले दिन सक्ने सेवा तपाईँहरूले निशुल्क छ, तपाईँ आउनुहोस् है। हामीले महिलाका इस्युहरूको आम नागरिकले जानकारी नभएकै नै हो त त्यसो भए होइन होइन। यस्तो छ अब कतिपय कुराहरू कतिपय मान्छेले जानकारी नहुन पनि सक्छ, कतिपय एप्रोच हाम्रो बानी के छ भने हामी अध्ययनै गर्दैनौँ। नागरिक बडा पत्र प्रहरीमा सेवा लिने मान्छेले सर सबै पढेको मैले अहिलेसम्म थाहा छैन, आफ्नो के कामको लागि जानु कहाँ जाने भने पढ्दैन नि। किनभने हाम्रो संस्कार कस्तो छ भने कुनै ठाउँमा जाँदाखेरि एउटा मान्छेलाई सँगै लिएर जाने, ल हिँड्न मलाई भन्दैन भन्ने खालको त हामी संस्कारमा त्यो त्यो मानसिकता छ नि त। विदेशमा गयो भने तपाईँहरूले कसैले सोध्ने ठाउँ हुँदैन, केही हुँदैन, यु सुड डु युर सेल्फ भने जस्तो आफैले एयरपोर्टमा हामी गएपछि हुन्छ नि आफ्नो प्लेनको कहाँ हो यो हेर्दै हिँड्छु नि त। अब यहाँ त हाम्रो त प्लेनमा भित्र छिर्नलाई पनि त्यहाँ को छ कर्मचारी त्यो भनिदिऊ न मलाई त्यहाँसम्म पुर्याइदेऊ भन्ने खालको संस्कार भएपछि त फरक भयो नि त। मैले भने जानु भएको हुँदैन, कोही बुझ्दैनन्, बुझ्ने कोसिस गर्दैनन्। यही तपाईँ यो बाटो हिँड्ने हरेक सवारी साधनहरू सवारी लाइसेन्स होल्डर मान्छे पढे लेखेका मान्छेहरूले त देखे हुन्छ नि त, पुलको मुनि त यो गाडी यो लेन हो भने हुन्छ त्यो लेनमा हिँडेर देख्नु भएको छैन? छैन,
विपरीत उसमें जहाँ पाए त हिँडा छ एम्बुलेन्सलाई दिइरहेको छैन बाटो अब त्यो कसको जिम्मेवारी त भने होइन कहिले काहीँ त ट्राफिकहरूले नि बुझिदिनु हुन्न नि त उहाँ आफैलाई नलेज हुँदैन नि कुन वेमा हिँडिराख्नु भएको छ होइन त्यो सबै हो मैले समग्र मैले भने त्यो होला त्यो दोष त्यहाँ पनि होला मात्राको कति हो भन्ने फरक हो नि त होइन हो त्यो अब हेभी गाडीको यो भनेको छ हेभी गाडीले अर्को बाटोमा हिँडिदिएको छ अर्को गाडी जानै पाएको छ भनेको हामी हाम्रो माग्ने मात्रै होइन हाम्रो यो अधिकारले मात्रै भएन हामी राज्यप्रतिको जिम्मेवार बन्ने कि नबन्ने त अब राज्यलाई पनि दिने बेला त होला त केही त हामीले पनि राज्यप्रति हाम्रो पनि त जवाबदेही त आम नागरिकको मैले कुरो गर्दैछु प्रहरीको मात्रै होइन आम नागरिकको जवाबदेही आफू पनि बुझ्नु पऱ्यो नि मैले यति मात्रै भने मेरो सवारी मेरो लेनलाई चाहिँ हामीले 90% फलो गरिदियो भने यहाँदेखि भइरहेको लेनमा कहीँ एक्सिडेन्ट हुँदैन होइन त हिजो मात्र एउटा एक्सिडेन्ट भएर मान्छे मरिरहेको छ कहिले ट्रक ठोक्किया छ कहिले मोटरसाइकल ठोक्किया छ अहिले दैनिक 2-3 मरेको एक्जाम्पल सूचना आउँछ हेर्नुहोस् त यो अकलले हो त यो त राति नेपाल प्रहरीबाट स्पिडको त जुन अहिले यहाँले जुन क्यामेराबाट हेर्नुहुन्छ त्यो कमी भएको हो कि त्यो पनि तपाईँले भने जस्तो होइन अब सबै चिज कारवाही मात्रै हजुर सबै चिजको चाहिँ उपाय चाहिँ होइन आफैले पनि बुझ्नु पर्यो उपाय हामीले त अब पहिला 3E भन्ने चलन थियो अहिले 5E पनि गइसक्यो होइन संसारमा पहिला एजुकेसनै हो त हरेक चिजको एजुकेसन भएन भने त्यो अगाडि बढ्ने सम्भावना हुँदैन एजुकेसन दिनु पर्यो राज्यले स्कुलमा दिनुपर्ने होला आमा बाउले घरमा दिनुपर्ने होला बच्चालाई होइन बाटोमा हिँड्दाखेरि ट्राफिक पुलिस अथवा स्थानीय निकायले दिनुपर्ने होला सबैको भूमिका छ नि त समग्र ट्राफिकको व्यवस्थापनको मात्रै कुरो गर्ने हो भने पनि 100%लाई यदि गणना गर्ने हो भने ट्राफिक प्रहरीको 3% भाग पर्छ तर देखिन्छ कि त सडक प्रहरीको 3% मात्रै काम हो सडकलाई रेगुलेट गराउने सवारीलाई रेगुलेट गराउने भायोलेसन गर्यो भने कारवाही गर्ने 3% काम पर्छ सडकमा खाल्टो परे हुन्छ गाली गला गर्छ पुलिसलाई गर्छ होइन पानी जम्या हुन्छ तपाईँले देख्नुहुन्छ कोही गा हुँदैन पुलिसले नै त्यो पाइप साइ गरेर खनिरहेको हुन्छ बाटो देखाउनु पर्ने पुलिसले होइन कामको हिसाबले मैले हाम्रो जिम्मेवारीको हिसाब 3% कामको त मैले यति पर्सेन्ट भनेर मैले त्यो भन्न त्यति आवश्यक नहोला भन्नु खोजेको सरकारवाला हामी सबै निकाय सबै व्यक्ति मान्छे हामी राज्यप्रति हाम्रो समाजलाई राम्रो बनाउने प्रति जवाबदेहिता बन्यौँ कि बनेनौँ हामी जिम्मेवार बन्यौँ कि बनेनौँ भन्ने हो नि त हामीले अरूलाई मात्रै अरूलाई ठडाउने काम गऱ्यौँ कि अब त्यो हो त यही दसैँको हामीले सुरक्षा गर्दाखेरि अब हामी हिजो अस्तिको जस्तो परम्परागत हिसाबले त सबै खुल्ला थियो पटाका पड्काउँथ्यो होला बन्दुक पड्काउँथेन होला दसैँमा अब त्यो परिस्थिति हुँदैन अब त धेरै घर बने धेरै जनसङ्ख्या बन्यो धेरै विकसित भयो हिन्दू चलनमा त फेरि पटेका पड्काउनु पर्ने अनि तपाईँको यो आज के अरे डाइस हो कि के भन्छ त्यसलाई त्यो डाइस चाहिँ अलिकति छुन पर्ने भन्ने चलन छ त्यसलाई यहाँले कसरी अब यस्तो छ एउटा त्यसलाई चाहिँ हामीले हजुर पनि हिन्दू संस्कारकै एउटा नागरिक हुनुहुन्छ तपाईँले हिन्दू संस्कारको चाहे गीता चाहे महाभारत रामायण कृष्ण चरित्र कहीँ पनि त्यो गर्नुपर्छ भनेर लेखेको छ छैन छ त छैन त्यसलाई बुझ्दाखेरि चाहिँ के हो त भन्दाखेरि हामी त समय सापेक्ष अलिअलि आफूलाई पनि चेन्ज गर्न जरुरी छ कुनै बेला हामी तपाईँ हामी अथवा हाम्रो हामीभन्दा अगाडिको एउटा चाहिँ पुस्तासँग मनोरञ्जनको केही पनि साधनै थिएन होइन रेडियो पनि थिएन टिभी थिएन मोबाइल थिएन डाँडामा बसेर गीत गाउँथ्यो होला मनोरञ्जनको साधनै त्यही हुन्थ्यो मान्छेलाई मनोरञ्जन त चाहियो नि त इन्गेजमेन्ट चाहियो होला अब अहिले के भयो चेन्जेस भयो अब त्यो थियो होला नि त्यति बेला जुवा तास त थियो होला नि हो त्यही त अब त्यो त ढुङ्गाको तास खेल्थ्यो होला अथवा पातको तास बनाएर खेल्थ्यो होला चेन्जेस भयो अब मनोरञ्जनका अब त्यसपछि डिपेन्ड हुन्छ राज्यले नै व्यवस्था गरिदियो क्यासिनोका कुराहरू अर्का कुराहरू कर लिएर राज्यले चाहिँ अब यो हुँदैन है खुल्ला राम्रो भएन यसो गर भनेर व्यवस्थापन गरिदिएको होला फरक छ त्यसैले अब दसैँमा पनि अहिले मात्रै हिजो अस्ति मात्रै एउटा सर्वेक्षण भएको छ अहिले मान्छेहरू चाहिँ घरमा जुन एक्सपेन्डिचर हुन्थ्यो नि खाद्यको लागि एकदम घट्यो पहिला हामी आफै उत्पादन गर्थ्यौँ आफै खान्थ्यौँ सबै आफ्नो हुन्थ्यो अहिले घरको लागि किन्ने मान्छे पनि अलिक कम भयो अथवा बिजनेस त्यो मोटिभको बिजनेस कम भयो भन्ने आइरहेछ किन भन्दा अब रेस्टुरेन्टमा जान थाले मान्छेहरू घरमा चाहिँ कम खाने रेस्टुरेन्टमा बढी खाने चलन भएको होला होइन त्यो भनेको मान्छे त्यसरी चेन्ज हुन्छ तर
हाम्रा जति पनि संस्कार छन् पहिला जुवाटास खेलिन्थ्यो जङ्गलतिर गएर कतै चौरतिर गएर भने अब क्यासिनोतिर जान चाहिँ अलाउड छ त नेपालीलाई छैन नेपालीलाई छैन भनेपछि अरू त पाइने हो अरूले त सबैलाईको लागि त तोकिएको हुन्छ जस्तो त्यो भनेको अहिले पछि त्यतिखेर कानुनै थिएन होला जुवा ऐन सम्बन्धी कानुन बनाएको थिएन होला यी आवश्यकता अनुसार बन्दै छैन अहिले जुवा ऐन त कानुनमा आयो नि त जुवा खेल्ने र जरिवाना गर्ने यो गर्ने भन्ने आयो हरेक चिज आवश्यकता अनुसार कानुन बन्दै जान्छ ती दिएका निर्दिष्ट कानुनलाई केही हदसम्म धेरै कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्ने पाटो नेपाल प्रहरीको जिम्मा पर्छ त्यसैले नेपाल प्रहरी यहाँको अभियानमा सुरक्षाको पनि कुरा गर्नुभयो होइन जस्तै अहिले जुन दसैँ तिहार आइसकेको छ नजिकै आइरहँदाखेरि जस्तै मान्छेहरू दसैँमा टिका लगाउनको लागि आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लिनको लागि भनेर टाढो टाढो जानुहुन्छ जुन अहिले जुन गाडीहरूमा चाहिँ अलिकति अत्यधिक भाडा लिएको अवस्था छ त्यसलाई चाहिँ कसरी यहाँले चाहिँ अब यस्तो छ यसको लागि चाहिँ दुईटा कुरा एउटा हामीले प्रत्येक पहिला 1500 काठमाडौँ यहाँबाट गएको थिएँ पनि अब यो दसैँको मुखमा 2500-3000 पनि के त्यो सही हो अनि त्यो गलत हो त्यसलाई कसरी त्यसैले त्यसलाई हामीले दुईवटा तरिकाले एउटा सचेत गराउँछौँ ठाउँ ठाउँमा हाम्रो हेल्प डेस्कहरू हुन्छ जिल्लागतमा 3-4 हुन्छ होइन बस पार्कमा भयो होइन एक्जिट इन्ट्री जिल्लाहरू चाहिँ एक्जिट इन्ट्री हुने ठाउँमा चाहिँ ट्राफिक प्रहरीको मात्रै पनि हुनसक्छ ट्राफिक प्रहरी र चाहिँ नेपाल जनपद प्रहरी जसलाई भन्छ त्यसको संयुक्त पनि हुनसक्छ त्यसले हामी सचेत गराउँछौँ गाडीमा चाहिँ धेरै मान्छे नचढ्नु होला अनावश्यक चढ्यो भने एक्सिडेन्टको सम्भावना हुन्छ सिटभन्दा चाहिँ न अब नजानु होला भन्छु हाम्रो अनुरोध त्यो हो कतिपय ठाउँमा त्यस्तो छ भने हामीले कारवाही पनि गरेका छौँ र हामीले सोध्छौँ भने तपाईँहरूले चाहिँ बढी पैसा तिर्नु भएको छ कि भन्नुहोस् है भनेर भन्छौँ तर त्यसको बावजुद पनि त्यो क्रियाकलापहरू कतिपय अवस्थामा भइरहेछ त्यसकै पछाडि अब अनुसन्धान गर्दै जाँदा कहिलेकाहीँ बाध्यताका कुराहरू होइन बाध्यता भन्नाले कस्तो बाध्यता भनेको अब टिकट छैन दसैँ भोलि टिका छ पर्सि गएर त अर्थ भएन होला उसलाई जानै पर्ने सिट पनि छैन टिकट पनि छैन अब छतमा जाने के गर्ने छतमा जान्छ भने पैसा त तिर्नुपर्ने होला नि भने यस्ता चिजका किनभने हामीले अहिले पनि नेपाल सरकारले हामी चाहिँ कुनै हालतमा दिँदैनौँ हाम्रो उद्देश्य त्यो हो किनभने त्यो त दुर्घटना निम्ति हुनु नि त त्यो त अपराधै भयो नि होइन यति गर्दा पनि अहिले पनि यस्तो धेरै दुर्घटना भइरहेछ यो प्रदेशको सबैभन्दा बढी अपराधको डाटामा हेर्ने भने सवारी दुर्घटना पनि हो होइन आत्महत्या होला सवारी दुर्घटना होला लागु औषध होला होइन रेपका केसहरू होला ती छन् भनेको अझै विशेष गरी रात्रि बसमा त झन् धेरै छ ठुलो क्याजुअल्टी भएको छ हामी त्यो रोक्नेमा हुन्छौँ त्यसका बावजुद पनि यता कता त्यस्ता भइरहन्छन् अब यसको लागि हामी सचेत गराउने एक कारुनी कारवाही गराउने दुई सबैभन्दा ठुलो भूमिका कसको हुँदो रहेछ भने स्वयं व्यक्तिको हुँदो रहेछ आफैमा पहिला जान्छ आफू चाहिँ जाने भने चाहिँ त्यो योजना अनुसार हामी विदेश जानु पऱ्यो भने सस्तो टिकट सस्तो रुट राम्रो रुट कुन पाइन्छ भनेर 6 महिना अगाडि चाहिँ योजना बनाउँछौँ एकदमै होइन तर हामी आफ्नो घरमा दसैँमा ससुराली अथवा मामा घर माइती घर जानको लागि चाहिँ अनि हामी चाहिँ जाने दिन मात्रै जाने दिन चाहिँ अनि त्यसपछि टिकटको ऊ गर्ने अरू अरू व्यवस्थापनको लागि मतलब हरेक चिजलाई चाहिँ हामी के छ हाम्रो प्रवृत्ति भने लास्ट आवरमा बुकिङ खुल्ला त पहिले गरिन्छ नि त दसैँ तिहारको मुखलाई हेरेर त होइन तर लास्ट डेमा मात्रै हामी त अन्तिम घडीमा मात्रै चाहिँ सुन्दा सुन्दै मारामार गर्ने चाहिँ चलन छ हरेक ठाउँमा त्यो मात्रै होइन हरेक चिजहरूको पनि कुनैको विज्ञापन गऱ्यो भने खालि हुँदाखेरि हामी फर्म भर्दैनौँ अन्तिम दिन मारामार गर्ने चाहिँ हाम्रो एउटा एक किसिमको चाहिँ त्यो संस्कार पनि छ त्यस्ता चिजहरूले चाहिँ चेन्ज गर्नुपर्छ पहिलो कुरो त आफै हो भने मैले त व्यक्ति जबसम्म जागरुक हुँदैन व्यक्ति जबसम्म अनुशासित हुँदैन व्यक्ति जबसम्म आफ्नो कर्तव्य बोध गर्दैन इन्टरनालाइज गर्ने भने चाहिँ आत्मसात गर्नु पऱ्यो नि त त्यो चिजहरूलाई चाहिँ मैले मुखले मात्रै भनेर म हिन्दू त हुँदैन नि त मैले हिन्दूको संस्कार देखाउन सक्नु पऱ्यो नि हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ लेसर यो अन्त्यमा कुरा गरिरहँदाखेरि हाम्रो जुन चाडपर्वलाई नै लक्षित गरेर खाद्यान्नको कुरा पनि यहाँ जोडिन्छ जस्तो लाग्छ कतिपय अघि मैले गाडीको कुरा गरिरहँदा यो पनि त्यस्तै हो एउटा कतिले चाहिँ आफ्नो मनमा नि रेट भन्नुभएको हुन्छ त्यसलाई चाहिँ कसरी लिनुभएको छ त अब त्यो एउटा फिक्स हुन्छ अब जिल्ला 12 जिल्ला यहाँले हेर्नुभएको छ भने रूपन्देही जिल्लाको कुरा गरिरहँदाखेरि चाहिँ त्यो एउटा कुनै क्राइटेरिया तोकिएको छ यहाँहरूबाट
त्यसको अगाडि एउटा दुईटा छोटो भनिहालौँ. यो हामीले सुरक्षा योजना चाडपर्व लक्ष्य 2081 बनायौँ. त्यसमा चाहिँ हामीले दुई चारवटा उद्देश्यहरू राख्यौँ. त्योभन्दा यसै सबै जोडिन्छ होला. पहिलो प्रायोरिटी भनेको नागरिकलाई चाहिँ सुरक्षाको प्रतिभूति दिलाउने. दोस्रो चाडपर्वमा मेलामा मेलाको सुरक्षा, त्यहाँभित्र हुनसक्ने जुवाजन्ने लगायत अवैध गतिविधिहरू नियन्त्रण गर्ने. दोस्रो तेस्रो चाडपर्वको समयमा हुनसक्ने हो हल्ला, चोरी, डकैती, अपराधजन्य क्रियाकलापहरू यसलाई पनि त हुन दिनु भएन. त्यसपछि सम्भावित आर्थिक अपराधहरू हुनसक्ने त्यसलाई न्यूनीकरण कसरी गर्न सकिने होला. अनि अर्को चाहिँ आगमनलाई सहज र सजिलो तरिकाले, सरल सहज तरिकाले चाहिँ आगमन चाहिँ कसरी गर्न सकिन्छ भन्ने, त्यतातिर ट्राफिक व्यवस्थापनको कुरो भयो. धार्मिक सांस्कृतिक द्वन्द्वहरू नहुन्, हाम्रो सामाजिक सद्भावहरू चाहिँ कायम रहोस्, खलबलियो नहोस् भन्ने हिसाबले पनि हामीले चाहिँ त्यसलाई चाहिँ गर्छौँ भने, अहिले तपाईँले भनेको जस्तो बजारमा कृत्रिम अभाव सिर्जना हुने र कालो बजारी हुने सम्भावना छ, हो त्यसलाई पनि यसका विभिन्न एजेन्टहरू छन् यसलाई चाहिँ मनिटर गर्ने, जिल्ला प्रशासनको उसमा होला, आफआफ्ना निकायहरू त्यो हामीसँग सम्बन्ध, हामी त्यो सँगसँगै हिँड्छौँ. हामीलाई सूचना आयो भने त्यसमा चाहिँ त्यो अनुसार चाहिँ सम्बन्धित निकायले कारवाही गर्छ, प्रहरी अगाडि बढ्छ पनि. कारवाही चाहिँ हुन्छ हुन्छ थुप्रै कारवाही पहिला पनि विगतमा भएका छन्. दसैँमा त कतिको कमाउने र रमाउने भन्ने पनि छ व्यापारीहरूको, त्यसले गर्दाखेरि कतिपय एउटा गरिबहरू जुन सानो रकमले गर्दा घरमा कति खुसियालीको दसैँ मनाउने भन्नेमा, र जुन बजारमा किनमेल गर्नको लागि आउनु भएको हुन्छ, उहाँ चाहिँ एउटा 20 रुपियाँको चिजलाई चाहिँ 60 रुपियाँ पनि तिरेर. अब मैले यसमा ठ्याक्कै यही अनुरोध गरेँ सबै, अब यो लुम्बिनी प्रदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बाबु सबैलाई के अनुरोध गरौँ भने, पहिलो त दसैँ तिहार छठको चाहिँ शुभकामना पनि दिउँ होइन, सबैको चाडपर्वहरू एकदम हर्ष उल्लासका साथ दसैँ दसैँ जस्तो बनोस् होइन, आफ्ना संस्कारहरू त्यसरी जाउन् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहेँ. त्यसको सँगसँगै अब तपाईँहरू बजारमा जाँदै किनमेल गर्दै हुनुहुन्छ भने पहिला मूल्य बुझ्न जरुरी छ, त्यसपछि बिल लिन जरुरी छ. यदि त्यहाँ मूल्य जस्तो एउटा भनौँ न एउटा सामान्य मिनरल वाटरको एमआरपी 20 रुपियाँ छ भने, यदि तपाईँले बिल लिएको छ 50 रुपियाँ दियो भने त भोलि कारवाही गर्ने आधार हुन्छ नि त. त्यसैले हामी बिल लिन पनि अप्ठ्यारो मान्छौँ. सकेसम्म अलि धेरै सामान किन्यो भने हामीले भ्याट बिल लिनुपर्ने हो. पहिला पहिला त दसैँको मुखमा एउटा जुन ठाउँलाई तोकेर यहाँ चाहिँ दसैँको लागि विशेष छुट भनेर जुन खाद्यान्नहरूको गरिन्थ्यो, अहिले चाहिँ रूपन्देही जिल्लामा हेर्दाखेरि त्यस्तो होइन, त्यो चाहिँ गर्छ. अब अहिले टाइम पुगेको छैन, आउँदैछ. त्यो चाहिँ विभिन्न जिल्लामा एउटा दुईवटा आवश्यकता अनुसार, जस्तो दाङमा हुन्छ, रूपन्देही सहरी इलाका, अझ कतिपय पहाडी जिल्लामा पनि सुलभ खालको चाहिँ स्टोरहरू, सर्टेन चिजहरू चाहिँ हुन्छ त्यो. यहाँलाई धेरै धेरै धन्यवाद डिआई सर. अन्त्यमा आम नागरिकहरूलाई सुरक्षाको हिसाबले नेपाल प्रहरीबाट, डिआइजीको तर्फबाट अथवा प्रदेशको प्रमुखबाट यहाँले के भन्न चाहनुहुन्छ? मैले अघि भने जस्तै पहिला त सबैलाई धेरै धेरै शुभकामना. हाम्रो चाहना भनेको दसैँ तिहार लगायतै जति पनि पर्व छन् यो बिचको पिरियडमा कुनै किसिमको मान्छेमा चाहिँ क्याजुअल्टी नहोस्, घाइते नहोस्, आफआफ्ना चाडपर्वहरू एकदम सहज सरल र हर्षोल्लासका रूपमा चाहिँ मनाउन पाइयोस्. कुनै किसिमको चाहिँ दुःख मनाउ गर्नुपर्ने कुनै किसिमको भयो भने त्यसले चाहिँ राम्रो दिँदैन. त्यो एउटा हाम्रो, हामी त्यही हिसाबले सुरक्षा योजना बनाएको छौँ, त्यो हिसाबले लाग्छौँ. तपाईँलाई चाहिँ कसैलाई पनि कुनै कहीँ अप्ठ्यारो पर्यो अथवा कुनै किसिमको कन्फ्युजिङ भयो भने तपाईँले नगरको नजिकको प्रहरी अथवा हरेक जिल्लामा 100 नम्बर, हाम्रो टोल फ्री नम्बर हो, 100 गर्न सक्नुहुन्छ. त्यहाँका कार्यालय प्रमुखहरूको वेबसाइटमा सबै कार्यालय प्रमुखहरूको नम्बरहरू, अफिसियल नम्बरहरू वेबसाइटमा पनि राखिदिया हुन्छ, पुलिसको वेबसाइट राखेका हुन्छ, त्यसमा पनि सम्पर्क गर्नुहुन्छ. किनभने हाम्रो अफिसियल नम्बरहरू 24 घन्टा खुल्ला हुन्छ, बन्द हुँदैन, त्यता सम्पर्क गर्न चाहन्छ. अर्को महत्त्वपूर्ण भनेको चाहिँ हामी आफै सजग भनौँ, आफै इमान्दार बनौँ, हामी हाम्रा संस्कार संस्कृतिहरू इमान्दारीपूर्वक राम्रोसँगले चाहिँ मनाऊ, यही भन्न चाहन्छु. हस्, धन्यवाद यहाँलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो स्टुडियोमा आइदिनु भएकोमा. हस् त, आजलाई यति नै. फेरि पनि हामी अर्को हप्ता नयाँ गेस्ट लिएर उपस्थित हुने नै छौँ. तबसम्मका लागि बिदा दिनुहोस्. नमस्कार.